राष्ट्रिय जनगणना 2078 भोलिदेखि सुरु हुँदैछ र राष्ट्रिय जनगणनाको विवरण सङ्कलन गर्दा थप स्पष्ट हुनुपर्ने केही विषयहरूको बारेमा आज म जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेभिडी च्यानल। राष्ट्रिय जनगणनाको विवरण सङ्कलन गर्दा थप स्पष्ट हुनुपर्ने केही विषयहरू। राष्ट्रिय प्रशिक्षक सहजकर्ता र प्रदेश जिल्ला जनगणना अधिकारी तथा सहायक जनगणना अधिकारी तालिमको अवधिमा सङ्कलन सम्बन्धी केही प्राविधिक प्रश्नहरू र त्यसको समाधान निम्न अनुसार उल्लेख गरिएको छ। यसको अन्त्यमा गणना पुस्तिका र सुपरिवेक्षकको पुस्तिकामा भएका सामान्य त्रुटि र भुल समेतलाई सुधार गरिएको छ। प्रशिक्षकहरू यी उल्लेखित विषयहरूमा राम्रो अध्ययन गरी प्रशिक्षण दिनु पर्दछ। घर तथा घर परिवारको सूचीकरण फार्म सम्बन्धमा भनिएको छ। तपाईहरुले फर्म भर्दाखेरि के कुरामा यहाँ चाहिँ स्पष्ट हुनुपर्छ यहाँ रहेको छ। गणनाको समयमा एउटा गणना क्षेत्रमा अनुमान गरिएको भन्दा धेरै घर परिवार भेटिएर दुई वा दुईभन्दा बढी गणक खटाउनु पर्ने अवस्थामा घर क्रम सङ्ख्या, परिवार क्रम सङ्ख्या लगायत क्रम सङ्ख्याहरूलाई कसरी व्यवस्थापन गर्ने, यस्तो अवस्थामा गणकले उतार फार्ममा थप हुने परिवारलाई कसरी लेख्ने। उत्तर रहेको छ सुपरिवेक्षकले क्रम सङ्ख्या नियमित राखी सूचीकरण गर्ने, गणकहरूलाई समान कार्य बोझ हुने गरी विभाजन गरिदिने र थप परिवार हुने परिवारको हकमा उतार फार्म तथा मुख्य प्रश्नावली घर क्रम सङ्ख्या, जनगणना घर क्रम सङ्ख्या र जनगणना परिवारको क्रम सङ्ख्या खाली राखी अन्य विवरण भर्ने। सम्पूर्ण गणना कार्य सकिसकेपछि सम्बन्धित सुपरिवेक्षकले क्रम सङ्ख्याहरू नदोहोरिने गरी खाली छोडिएका क्रम सङ्ख्याहरूलाई मिलाएर भरिदिने। यो जिम्मेवारी गणक तथा सुपरिवेक्षक दुवैको हुनेछ। साथै फार्म रुजुकर्ताले समेत यी कुरामा विशेष ध्यान दिनु पर्दछ। त्यसैगरी अर्को रहेको छ संस्थागत परिवारको सूचीकरण कसरी गर्ने। संस्थागत परिवारको सूचीकरण कसरी गर्ने। उत्तर रहेको छ सूचीकरण फार्मको पहिलो बुकको अन्तिम पाना संस्थागत परिवारको लागि छुट्याउने र संस्थागत परिवारको क्रम सङ्ख्याहरू 9001 बाट सुरु गर्ने। यदि पहिलो बुकको अन्तिम पानाले अपुग भएमा दोस्रो बुकको अन्तिम पाना प्रयोग गर्ने। साथै सो पानाको सिरानमा संस्थागत परिवार भनी ठुलो अक्षरमा प्रष्ट लेख्ने। त्यसैगरी अर्को रहेको छ केही परिवारहरू सीमा पारी डेरा लिई बस्ने तर नेपालका सरकारी कार्यालयमा काम गर्नेहरूको गणना कसरी गर्ने भनिएको छ। केही परिवारहरू सीमा पारी डेरा लिई बस्ने तर नेपालका सरकारी कार्यालयहरूमा काम गर्नेको गणना कसरी गर्ने त। यस्ता व्यक्तिहरूको हकमा अनुपस्थित विदेश गएका मानि गणना गर्ने भनिएको छ। त्यसैगरी महल 1 को रहेको छ घर क्रम सङ्ख्या लेख्ने क्रममा घरको गणना गर्दा पक्की संरचनाको शौचालय वा स्नान घरलाई लिने कि नलिने भनिएकोमा शौचालय वा स्नान घरलाई नलिने भनिएको छ। घर क्रम सङ्ख्या लेख्ने क्रममा तपाईहरुको पक्की संरचनाको शौचालय र स्नान घर छ भने त्यसलाई घर क्रम सङ्ख्यामा नलेख्ने। त्यसैगरी छाउगोठको गणना गर्ने कि नगर्ने भन्नेमा गणना नगर्ने भनिएको छ। महल 1 कै कुरा छ यो। महल 1 को अर्को रहेको छ एउटा परिवारको सदस्यहरू एउटै कम्पाउन्डभित्र अलग अलग घर संरचना बस्ने गर्छन् भने यस्तो अवस्थामा तिनीहरूको गणना कसरी गर्नु पर्दछ। सबै परिवारको सदस्यहरू कुनै मुख्य घरबाट वा परिवार मुली बस्ने घरबाट गणना गर्नुपर्छ। त्यो परिवारको गणना गरिएको घरको तला सङ्ख्या, बनेको वर्ष, बसोबास गर्ने परिवारको सङ्ख्या, घर क्रम सङ्ख्या, जनगणना घर सङ्ख्या आदि लेख्नु पर्दछ। तर अन्य संरचनामा अरू कुनै परिवार बस्दैनन् भने तिनीहरूको लागि तला सङ्ख्या, बनेको वर्ष, घर क्रम सङ्ख्या मात्र अलग अलग घरको छुट्टा छुट्टै लेख्नु पर्दछ भनिएको छ। त्यसैगरी महल 32 मा रहेको छ नेपाल सरकारको मन्त्रालयमा कार्य गर्ने उपसचिव अधिकृतको पेशा कोड के हुन्छ। उदाहरणमा व्यवस्थापक 1 लेखिएको छ। अन्य पेशा हुन सक्ने वा नसक्ने। गणक पुस्तिका बमोजिम गर्ने भनिएको छ। तपाईहरुको पुस्तिकामा त्यहाँ के लेखिएको छ त्यसै बमोजिम गर्ने भनिएको छ।
त्यसैगरी महल 32 मा रहेको छ कुनै कार्यालय वा व्यवसायमा एकजना मात्रै व्यवस्थापक हुने हो कि एकभन्दा बढी व्यवस्थापक हुने प्रशासनका अधिकृत र सोभन्दा माथिका व्यक्तिले जुनसुकै काम गरे तापनि स्वत व्यवस्थापक हुने वा होइन। प्राविधिक मन्त्रालयका शाखा प्रमुखलाई व्यवस्थापकको कोड 1 दिने कि पेसाविदको 2 कोड। कुनै एक कार्यालयमा 1, 2 वा 2 भन्दा बढी व्यवस्थापक हुन सक्ने। यसको सन्दर्भमा गणना पुस्तिकामा उल्लेख भए बमोजिम उल्लेख गर्ने भनिएको छ। तपाईहरुको गणना पुस्तिकामा के छ त्यसै अनुसार उल्लेख गर्नुहोला। त्यसैगरी महल 32 मा रहेको छ दक्ष र अदक्षको स्पष्ट परिभाषाको अवधारणा के हो भनिएको छ। गणना पुस्तिकामा उल्लेख भए बमोजिम आफ्नो कृषि क्रियाकलाप गर्ने निर्वाहमुखी कृषक तथा कम्तीमा 7 दिनको तालिम लिएका कृषि कामदारलाई दक्ष कामदार मानी कोड 6 अन्तर्गत र तालिम नलिएका हातले काम गर्ने कृषि क्षेत्रमा काम गर्ने कामदारलाई अदक्ष मानी कोड 9 अन्तर्गत राखी गणना गर्ने भनिएको छ। त्यसैगरी महल 33 मा को कुरा छ कुनै व्यवसायमा 2 वा 2 भन्दा बढी वस्तुहरू उत्पादन हुने रहेछन् भने कुन वस्तुलाई मुख्य उत्पादन मान्ने भन्नेमा उत्तर रहेको छ। उत्तरदाताले मुख्य ठहराएको वस्तुलाई नै मुख्य उत्पादन मान्ने। यदि उत्तरदाताले केका आधारमा मुख्य मान्ने भनेमा मूल्यका आधारमा भन्ने तर काम गर्ने संस्थाको हकमा भने सम्बन्धित व्यक्तिले दिने समयका आधारमा गणना गर्ने। त्यसैले अर्को प्रश्न छ महल 33 अन्तर्गतकै रहेको छ यो। सेक्युरिटी कम्पनीबाट विभिन्न स्थानमा काम गर्ने व्यक्तिको हकमा काम गरेको स्थान के लेख्ने भनिएको छ। सम्बन्धित सेक्युरिटी कम्पनी नै लेख्ने। जस्तै केन्द्रीय तथ्याङ्क विभागको सुरक्षा गार्डको काम गरेको स्थान सम्बन्धित सेक्युरिटी कम्पनी मान्ने, केन्द्रीय तथ्याङ्क विभाग होइन। त्यसैगरी महल 33 अन्तर्गतकै छ अर्को प्रश्न एनजिओहरूको एनएसआइसी कहाँ र कति राख्ने भन्नेमा एनजिओले प्रदान गर्ने सेवा र क्रियाकलाप हेरी सम्बन्धित आर्थिक क्षेत्रमा राख्ने भनिएको छ। त्यसैगरी अर्को प्रश्न महल 33 अन्तर्गतकै विशेष गरी सिमानामा बसोबास गर्ने परिवारका सदस्यहरू सीमापारी व्यापार व्यवसाय नोकरी गरिरहेको अवस्थामा विदेशमा काम गरेको जनाउन काम गरेको ठाउँमा संस्थाको नाम लेखी देशको नाम पनि उल्लेख गर्ने कि भनेमा यहाँ छ यस्तो छ उत्तर सीमापारी काम गरेको भए पनि काम गरेको ठाउँको बारेमा गणना पुस्तिका अनुसार नै गर्ने। तर त्यस्ता व्यक्तिको लागि महल 33 मा काम गरेको ठाउँको नामको साथै विदेशको नाम पनि लेख्ने। महल 35 मा संस्थागत क्षेत्रका लागि सम्बन्धित 5 वटा क्षेत्र मध्येकै एक राखी गणना गर्ने भनिएको छ। त्यसैगरी महल 34 अन्तर्गत दर्ता गरी एवं तलबी कामदार राखी आफ्नै व्यवसाय चलाइरहेको व्यक्तिको काम गर्दाको हैसियत अनुसार अरूको काम गर्ने हुने कि रोजगारदाता हुने कि आफ्नै काम गर्ने हुने भन्ने बारेमा स्पष्टता आवश्यक। व्यवसाय चलाउने मुख्य व्यक्तिलाई रोजगारदाता मानी गणना गर्ने। तर परिवारका अन्य व्यक्तिले सघाउने गरेको भएमा परिवारलाई सघाउने मात्र लेख्ने। त्यसैगरी महल 35 अन्तर्गत रहेको छ नेपाल स्थित विदेशी राजदूतावासमा काम गर्ने नेपाली वा नेपालमा अक्सर बसोबास गर्ने अन्य विदेशी व्यक्तिको कामको गणना गर्दा नाफा नकमाउने संस्था अन्तर्गत गणना गर्ने भन्ने बारेमा आधिकारिक निर्देशन आवश्यक। त्यस्ता सबैको नाफा नकमाउने संस्था अन्तर्गत गणना गर्ने। त्यसैगरी महल 35 अन्तर्गतकै रहेको छ विदेशी सरकारको तलब खाएर नेपालमा अक्सर बसोबास गर्नेलाई महल 35 मा के गर्ने नाफा नकमाउने संस्था अन्तर्गत राख्ने। तर यस्ता व्यक्तिको लागि महल 33 मा काम गरेको ठाउँको साथै विदेशको नाम लेख्ने। त्यसैगरी महल 37 अन्तर्गत कुनै व्यक्तिले बितेको 12 महिनामा 5 महिना काम गरेर बाँकी महिनामा काम नखोजी बसेको तर उक्त व्यक्ति 7 महिना नै कामको लागि उपलब्ध भएको भन्ने आएमा कोड 1 दिन मिल्ने कि नमिल्ने भन्नेमा यहाँ चाहिँ मिल्ने छ। त्यसै तपाईहरुले मिल्छ तपाईहरुले कोड दिन।
त्यसैगरी गणकले उत्तरमाला दिएका जवाफहरू उपयुक्त कोड अनिवार्य रूपमा फिल्डमा नै लेख्ने कि घरमा आएर लेख्न मिल्ने? फिल्डमा नै लेख्ने। तपाईँहरूले सामुदायिक प्रश्नावलीको सम्बन्धमा सामुदायिक प्रश्नावली रुद्राक्ष बोधिचित्त अमिश्रोलाई कृषिजन्य मान्ने कि गैर कृषि? रुद्राक्ष बोधिचित्तलाई गैर कृषिजन्य मान्ने र अमिश्रोलाई कृषिजन्य मान्ने भनिएको छ। त्यसैगरी गणना पुस्तिकामा सच्याउनु पर्ने, गणना पुस्तिकामा गलत भएका कुराहरू यहाँ सच्याउनु पर्ने राखिएको छ। पेज नम्बर 5 मा अनुच्छेद 2.5 को सुपरिवेक्षक अन्तर्गत 9 मा सूचीकरण फार्मको प्रतिलिपिको सट्टा उतार फार्म हुनुपर्ने। पेज नम्बर 26 को अनुच्छेद 4.16 को बुँदा नम्बर 3 को दोस्रो वाक्य तर नियोग बाहिर अक्सर बसोबास गर्ने विदेशी कूटनीतिक व्यक्तिहरूको अनिवार्य गणना गर्नुपर्दछ लाई हटाउने। त्यसैगरी पेज नम्बर 66 अन्तर्गत अनुच्छेद 6.154 मा उल्लेखित माथि 1 देखि 4 सम्मको सट्टा 1 देखि 5 सम्म उल्लेख भएका बाहेक हुनुपर्ने। पेज नम्बर 83 को अनुच्छेद 8.2 लाई यसरी पुनः परिभाषित गर्ने दृष्टिविहीनको ब्रेन लिपिमा वा आवाजयुक्त ढाँचामा समेत सुनेर पढ्ने गर्दछन् तथा बहिरा व्यक्तिहरूले साङ्केतिक भाषामा सञ्चार गर्न र देवनागरी लिपिमा पढ्न र लेख्न सक्छन् भने त्यस्ता व्यक्तिहरूको हकमा पढ्न लेख्ने दुवै जानेको मान्नु पर्दछ। पेज नम्बर 93 महल 23 को भित्र जे लेखिएको भए तापनि महल 21 मा कोड 2 हुनेहरूलाई पनि महल 23 को प्रश्न सोध्नु पर्दछ। पेज नम्बर 119 को अनुच्छेद 12.26 को दोस्रो बुलेट अन्तर्गत ऋण सङ्कलनको सट्टा बचत तथा ऋण सङ्कलक बनाउने। पेज नम्बर 129 अनुच्छेद 12.56 मा WHO को सट्टा विश्व स्वास्थ्य सङ्गठन स्वास्थ्य सेवालाई बाह्य संस्थाका क्रियाकलाप बनाउने। पेज नम्बर 132 अनुच्छेद 12.68 लाई पुरा समय नै काम गरेका भए मान्ने भन्ने वाक्यांशको सट्टा पुरा समय नै काम गरेको वा सहयोग गरेको भए राखी स्पष्ट गर्ने। सुपरिवेक्षक पुस्तिकामा सच्याउनु पर्ने कुराहरू यहाँ मैले भनिनँ, तपाईँहरूले हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ घरको जग फलामको पाता गाडिएको छ भने कुन कोड लेख्ने भनिएको छ। त्यसैगरी काठका खम्बा गाडेर माथि पक्की संरचना बनाइएका घरको हकमा के लेख्ने प्रश्न रहेको छ। ढलान पिलर अन्तर्गत मानि कोड 3 लेख्ने। त्यसरी प्रश्न नम्बर 4 रहेको छ सिट फाइबरले छाएका घरको छाना के लेख्ने। जस्ता टिन च्यादर कोड नम्बर 1 राख्ने। त्यसरी प्रश्न नम्बर 4 रहेको छ पक्की सिमेन्ट ढलानको छत भएको घरमा माथि ट्रस हालेको भएमा सो घरको छाना के लिने। जस्तै केन्द्रीय तथ्याङ्क विभागको पुरानो बिल्डिङ छाना र वा तराई क्षेत्रका पक्की घरको माथि भएका टिनका छाना। पक्की सिमेन्ट ढलानको छत माथि ट्रस्ट राखेको त्यहाँ घेरबार नगरी अन्य प्रयोग गरेको भएमा सिमेन्ट ढलान लिने, तर सो ट्रस्ट मुनि कुनै काठ कोठा निकालेको भए टिन च्यादर लेख्ने। प्रश्न नम्बर 4 रहेको छ पिल्लर सिस्टमको घरको छाना ढलान गरी त्यसमा टाइल छोपेको भए ढलानको कोड 2 हुने वा टाइलको कोड 4 हुने। ढलान माथि टाइल टाँसिएको छानाको हकमा ढलान नै मान्ने। प्रश्न नम्बर 4 रहेको छ छानो र गारो एउटा घरमा बस्ने सबै परिवारको एउटै लिने कि परिवार पछि प्रयोग अनुसार अलग अलग लिने। छानो र गारो एउटा घरका लागि एउटै मान्ने, तर मुख्य रूपमा के छ सो लिने। प्रश्न नम्बर 5 मा रहेको छ भुइँमा कार्पेट राखिएको भए अन्य कोडको 6 दिन मिल्ने कि नमिल्ने। कार्पेट गरेको भुइँमुनि सिमेन्ट ढलान गरिएको भएमा सिमेन्ट ढलान र माटो भएमा माटो नै लेख्ने। प्रश्न नम्बर 5 मा रहेको छ घरको भुइँको हकमा घरभरि एउटै लिने कि परिवार अनुसारको लिने। भुइँको हकमा परिवारले प्रयोग गरेको आवासको विवरण लिने वा हुँदा परिवारको भुइँको आधारमा लिने। घरमुनि पार्किटिङ लगाएको भए कुन कोड लिने भनिएको छ। पार्किटिङ गरेको भुइँको प्रमुख निर्माण सामग्री सिमेन्टको ढलान भए सिमेन्ट ढलान अन्तर्गत राख्ने।
प्रश्न नम्बर 9, चर्पीमा दाउरा राख्ने वा खुला स्थानमा दिसा पिसाब गर्नेको हकमा चर्पीको प्रकार के हुन्छ? परिवारले प्रयोग गरेको चर्पी लिनुपर्ने भएकोले चर्पी हुँदाहुँदै प्रयोगमा नरहेकोले चर्पी नभएको अन्तर्गत राख्ने। प्रश्न नम्बर 12, यातायात अन्तर्गत सवारी साधन दर्ता वा व्यवसाय नै दर्ता हो भन्ने कुरा स्पष्ट पार्नुपर्ने। दर्ता नगरी कुनै कामदार वा नराखी सञ्चालन गरिएका साना घरेलु व्यवसाय लिनुपर्ने भएकोले सवारी साधन दर्ता भए पनि यातायात व्यवसायको रूपमा दर्ता छैन भने मात्र साना घरेलु व्यवसाय मानि विवरण सङ्कलन गर्नु पर्दछ। त्यसैले अर्को रहेको छ, कतै दर्ता नगरी एकजना तलबी कामदार राखी चलाइरहेको चिया पसल वा घरेलु व्यवसाय आउने वा नआउने। आउने भए यस्ता चिया पसलको कोड के हुने? तलबी कामदार राखेको हकमा साना घरेलु व्यवसाय अन्तर्गत नआउने। प्रश्न 12मा यस्ता चिया पसललाई व्यापार अन्तर्गत राख्ने। प्रश्न नम्बर 12मा छ, मौसमी घरेलु व्यवसाय छ तर गणनाको रूपमा चालु अवस्थामा छैन भने के गर्ने? मौसमी घरेलु व्यवसाय छ र सम्बन्धित मौसममा नियमित सञ्चालन हुन्छ भने गणना गर्ने। त्यसैगरी अर्को रहेको छ, प्रश्न नम्बर 12 रहेको छ, पारिवारिक विवरण। परिवारले सञ्चालन गरेको साना घरेलु अन्तर्गत व्यवसायको हकमा सम्बन्धित परिवारको एक वा एकभन्दा बढी सदस्यले निश्चित स्थानमा रही पुँजी, श्रम, समय लगानी गरी नाफा नोक्सान आफैले बेहोर्ने गरी सेवा बिक्री गर्ने उद्देश्यले दर्ता गरी नगरी कुनै तलबी कामदार नराखी सेवा व्यवसाय सञ्चालन गरेको भए साना घरेलु व्यवसाय मान्ने। उदाहरणका लागि कुनै ज्योतिषीले घरमा कुनै निश्चित स्थान बसेर ज्योतिष सेवा प्रदान गरेको भएमा साना घरेलु व्यवसाय मानि गणना गर्ने। प्रश्न नम्बर 12मा कतै दर्ता नगरी जग्गाको मध्यस्थकर्ता दलाली मात्र गरेर गुजारा चलाउने व्यक्तिको काम साना घरेलु व्यवसाय अन्तर्गत आउने वा नआउने। त्यस्ता व्यक्तिहरूको काम व्यक्तिगत विवरणको महल 31मा आर्थिक कामको रूपमा ल्याउन मिल्ने कि नमिल्ने? त्यस्ता व्यक्तिहरूको विवरण र कोड महल 32 र 35सम्म कसरी लेख्ने? यस किसिमका जग्गाको मध्यस्थकर्ता दलाली व्यवसायलाई पनि साना घरेलु व्यवसाय अन्तर्गत गणना गर्ने र आर्थिक विवरण महल अन्तर्गत 33मा काम गरेको ठाउँ, आफ्नै घर र उत्पादित सेवा रियल इस्टेट मान्ने लेख्ने। प्रश्न नम्बर 15, परिवारको सदस्य हालसालै विदेशमा मरेकोलाई के गर्ने भनिएको छ? अक्सर बसोबासको परिभाषाभित्र नपरेका व्यक्तिको मृत्युको गणना नगर्ने। त्यसै नेपालको विदेश स्थित दूतावासमा काम गर्ने गरी कुनै विदेशी व्यक्ति दूतावासमै बसेको भएमा गणना गर्ने कि नगर्ने? गणना नगर्ने। 42मा रहेको छ, मुख्य प्रश्नावली व्यक्तिगत खण्डमा एकजनाको विवरण अर्को व्यक्तिको लाइनमा पर्न सक्ने अवस्थालाई कम गर्न के गर्ने? अघिल्लो व्यक्तिको भर्नु नपर्ने विवरण लेख्ने लाइनमा तेस्रो धर्का तान्ने। महल 3मा रहेको छ, कुनै परिवारमा आमा वा बुवाको उमेरभन्दा छोराछोरीको उमेर बढी कस्तो अवस्थामा हुन्छ? त्यस्तो आएमा परिवारको मूलीको नातामा महलमा कसरी लेख्ने? यस्तो अवस्थामा सौतेनी आमा वा बाबु भएको अवस्थामा आउँछ। यदि परिवारका कुनै सदस्यले आमा र बाबुको उमेरभन्दा बढी बताएमा सौतेनी आमा वा बाबु के हो यकिन गर्ने र सौतेनी छोरा वा छोरी भएमा अन्य नातेदारलाई कोड लेख्नु पर्दछ। महल 5मा कुनै व्यक्तिको जन्म मिति र उचाइ थाहा नभएमा के गर्ने? यदि कुनै व्यक्तिको जन्म मिति थाहा नै भएन, साल लेख्ने स्थानमा कोड 998 र महिना लेख्ने स्थानमा 98 लेख्नु पर्दछ। महल 12, सीमापारीबाट भर्खर विवाह भई नेपाल आएका व्यक्ति कुन देशको नागरिक हुन्छ भनिएको छ? सम्बन्धित व्यक्तिले जुन देशको नागरिक भन्न रुचाउँछ सोही देशको नागरिक मानि गणना गर्ने। महल 15मा पढ्न लेख्न दुवै जानेको र विगतमा कुनै शैक्षिक संस्थामा नगई आफ्नै परिवारमा बसेर सो अध्ययन मात्र गरेको तर हाल कुनै संस्थामा पढ्न लेख्न नगएको व्यक्तिको कोड 4 लेख्ने कि कोड 6? विगतमा सो अध्ययन गरेका व्यक्तिलाई कोड 4 लेख्ने। महल 21 अन्तर्गत हिउँद वर्षामा लेखबेसी गर्नेहरूको हकमा बसाइसराई के गर्ने? त्यस्तै अन्य प्रकारका मौसमी बसाइसराई गर्नेहरूको हकमा के गर्ने? हालसालै बसाइसरी आएको भएमा हाल जहाँ भेटिन्छन् त्यही स्थान बसिरहेको मान्ने।
कामको खोजीमा छिमेकी देशमा जाने प्रचलनलाई बसाइसराईलाई पनि यसै बमोजिम गर्ने। यति नै रहेको छ सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई यहाँ राखिसकेको छु। आई होप तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।